बुद्ध धर्मको आधिकारिक अध्ययनका लागि पाली र संस्कृत भाषालाई लिइन्छ। भगवान बुद्धको बारेमा जति पनि ग्रन्थ लेखिएको छ अधिकांश पाली र संस्कृत भाषामा नै रहेको छ। बुद्ध शासनमा निकै प्रचलनमा रहेको पाली भाषा देश विदेशका बिहार र गुम्बामा मात्र सीमित रहेको छ। पछिल्लो समय पाली भाषाको अध्ययन र अनुसन्धानमा विदेशीले समेत चासो दिन थालेका छन्। एक रिपोर्ट। भगवान बुद्धको दर्शन विश्वव्यापी फैलिनुहुँदा पाली भाषाप्रति पनि विश्वभर नै चासो बढ्न थालेको छ। विश्व शान्तिका अग्रदूत भगवान बुद्धको बारेमा लेखिएको ग्रन्थहरू अधिकांश पाली भाषामा नै लेखिएको हुनाले यसप्रति चासो बढेको हो। पाली भाषा जहाँकै पढ्न पनि नहुने र बिहार तथा गुम्बाहरूमा मात्र सीमित भएकोले सर्वसाधारणलाई यो भाषा बुझ्न कठिन छ। बुद्ध शासनकालमा पाली भाषाको नै प्रयोग गरिने गरिन्थ्यो। भगवान बुद्धले दिनुभएको जीवन उपयोगी उपदेशहरू पाली भाषामा नै दिनुभएको थियो। त्यो समयमा संस्कृत र पाली भाषाको प्रचलन थियो। बुद्धको ग्रन्थ तथा कलाकृति पाली भाषामा नै उल्लेख गरिएको पाइन्छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको अशोक स्तम्भमा बुद्धको जन्मथलो भनी पाली भाषामा नै लेखिएको अहिले पनि देख्न सकिन्छ। थेरवादी बौद्धहरू आफ्नो सम्प्रदायका पाली भाषा भएको कारण बुद्धले पालीमै उपदेश दिएको र अहिले प्रयोग हुने पाली गाथाहरू बुद्धकै भएको दावी गर्छन्। बौद्ध विज्ञ डाक्टर केशव मानसाके, बुद्ध धर्म र पाली भनेको बुद्ध धर्मको मौलिक होइन, बुद्धका जुन वचनहरू र बुद्ध धर्मको जुन उपदेशहरू छन् त्यो चाहिने मौलिक रूपमा संरक्षित चाहिने पाली भाषामा हो। यो पाली भाषामा जुन संरक्षित होइन जुन बुद्धका उपदेशहरू छन् त्यो चाहिने थेरवादी बुद्धिस्टहरूले थेरवादी बौद्धहरूले त्यसको जिम्मेवारी बोके र महायान भनेको तपाईँको भगवान् बुद्धको 500 वर्षपछि मात्र सुरु भएको, भगवान् बुद्धको परिनिर्वाणको 500 वर्षपछि मात्र अहिले जुन हामी महायान भनेर संस्कृतमा लेखिएका महायान ग्रन्थहरू चाहिने 500 वर्षपछि मात्र सुरु भयो। त्यस कारण संस्कृत भाषा भनेको पनि पाली भाषाभन्दा धेरै पछिको भाषा हो, संस्कृतभन्दा पनि पुरानो भाषा चाहिँ पाली हो। यति हुँदा पनि पाली भाषा हराउन सक्ने देखिन्छ। बौद्ध धर्मको आधिकारिक अध्ययनका लागि पाली र संस्कृत भाषालाई लिइन्छ। संस्कृत महायान बौद्ध ग्रन्थहरूको लागि उल्लेख गरिएको पाइन्छ। पाली थेरवादमा उल्लेख गरिएको हुन्छ। भगवान बुद्धको समयमा जनताले पाली भाषाको प्रयोग गरिने भएकोले भगवान बुद्धले जनतालाई बुझ्न सहज होस् भन्ने चाहनाले पाली भाषाबाट सन्देश दिएको र हाल बुद्धको अनुयायी विश्वमा रहेकोले पाली भाषा विभिन्न देशमा पाली भाषाको पढाइ हुन सुरु भएको बौद्ध विज्ञ एवं इतिहास तथा संस्कृतविद प्राध्यापक डाक्टर रमेश ढुङ्गेल बताउनुहुन्छ। जनताको भाषा चाहिँ नि चाहिन्छ भनेर पाली भाषामा बढी महत्त्व भयो त्यतिबेर र पछि बुद्धका चाहिँ नि ती विचारहरू पनि त्यो पक्षकाले बढी बटुल्न थाले नि। त्यसो हुनाले पाली क्यानन भन्छ, अब पाली भाषामा लेखिएका बुद्ध धर्म, बुद्धको संस्कृति, बुद्धिस्ट संस्कृति, बौद्ध धर्म, यो चाहिँ नि यो विषयको अध्ययन गर्नलाई ती पाली क्यानोनबाट अहिले पढ्नुपर्छ किनभने पालीमा बढी छ। तर त्यसको मतलब के भने पालीमा मात्रै छ भने होइन, संस्कृतमा पनि छ तर बढी धेरै पालीमा छ। पाली भाषाका ती टेक्स्टहरू नपढिकन बुद्धको इतिहासहरू, बौद्ध धर्मको इतिहास, बौद्ध परम्पराको बारेमा जानकारी पुग्दैन। भगवान बुद्ध नेपालमा जन्मिनु भयो, विश्वमा प्रभावशाली व्यक्ति हुन पुग्नु भएको छ। आज विश्वमा बुद्धको भाषा हरेक देशको मानिसले अध्ययन गर्दछन्। बुद्धको जन्म भएको समाजमा सीमित गुम्बा बिहारमा भन्दा अन्यत्र पाली भाषाको प्रयोग भएको पाइँदैन। बुद्धको उपदेश पाली भाषामा रहेकोले पाली भाषा जान्नै पर्ने प्राध्यापक रमेश ढुङ्गेलको भनाइ छ। पालीको रिचनेस बुद्ध धर्मको प्राचीन पहिलो रूपको अध्ययन गर्नलाई ज्यादै उपयोगी हुन्छ र पालीको अध्ययन अध्यापन हुनुपर्छ सबैतिर, सकेसम्म सबै कलेजहरूमा पालीको अध्ययन हुनु जरुरी छ। बुद्ध शिक्षा वैज्ञानिक रहेको र जीवन उपयोगी रहेको दावी गर्दै आएको छ, हुन पनि हो। आचरणयुक्त नागरिक उत्पादनमा परिएती शिक्षा महत्त्वपूर्ण मानिन्छ।
असल कार्यको लागि नै भगवान बुद्धको उपदेश केन्द्रित छ। बुद्ध शिक्षाको विस्तार गर्नुपर्छ भनेर भनिरहँदा बुद्ध ग्रन्थ लेखिएको पाली भाषा सबैले बुझ्न सकिरहेका छैनन्। पाली भाषाप्रति अहिले विद्वानहरूको आकर्षण बढ्दो देखिन्छ। अमेरिकाले बुद्ध दर्शनको अनुसन्धानमा लाग्ने विद्वानहरूलाई अनुदान रकम दिने घोषणा गरेको छ। पाली भाषा बिहार र गुम्बा भन्दा बाहिर पनि सिक्ने वातावरण बनाउन सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा रोबिन शाहको साथमा संगीता घिमिरे, काठमाडौँ।